Hello dear friends, very good morning. Welcome to engineering tutorial. आजको भिडियोमा हामी इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसमा यो सेकेन्ड पार्ट रहेको छ। फर्स्ट च्याप्टरकै सेकेन्ड पार्ट रहेको छ जुन 8th सेममा पढाइ भइरहेको छ हरेक युनिभर्सिटीमा। फर्स्ट च्याप्टरमा पोखरा युनिभर्सिटी अनुसार यसको नाम के रहेको छ, सोसाइटी एन्ड टेक्नोलोजी। र तपाईले त्रिभुवन युनिभर्सिटीको सिलेबसमा हेर्नुभयो भने इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसमा त्यहाँ हिस्ट्री अफ इन्जिनियरिङ प्र्याक्टिस रहेको छ। हिस्ट्री अफ इन्जिनियरिङ प्र्याक्टिस भनेको 2R को लागि छ भने सोसाइटी एन्ड टेक्नोलोजी भने त्यो नामले च्याप्टर जुन छ त्यो भनेको 6 आवर को छ। त मैले दुबईलाई पोखरा युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीलाई मैले यदि समेट्न खोजे भने मैले यहाँ 6 वटै युनिभर्सिटीको मैले सबै सिलेबस समेट्ने छु जुन मैले तपाईलाई आशा गर्दैछु, म समेट्दैछु पुरै। अनि यो हाम्रो के पार्ट रहेको छ, सेकेन्ड पार्ट रहेको छ। अब सेकेन्ड पार्टमा हामी पहिलो पार्टसम्म हामीले पढिसक्यौं। अब सेकेन्ड पार्टमा हामीले के पढ्नु पर्यो यहाँ हेर्नुस्। अब सबभन्दा पहिला रोल अफ इन्जिनियर्स इन डेभलपमेन्ट एक्टिभिटिज के हो त? हामी इन्जिनियरको देश विकास गर्नको लागि, क्रियाकलाप गर्नको लागि कस्तो प्रकारको हामीले रणनीति अपनाउनु पर्छ त, स्ट्रेटेजी अपनाउनु पर्छ त, त्यो यो भन्न खोजेको हो। सबभन्दा पहिला कुनै पनि काम गर्नको लागि, कुनै पनि प्रोजेक्ट बनाउनको लागि, कुनै पनि विकास गर्नको लागि सबभन्दा पहिला के गर्नु पर्यो, त्यहाँको क्रिएटिङ भिजन हुनु पर्यो। यो ठाउँमा मैले यस्तो गर्दाखेरि यस्तो प्रकारको जनताहरूलाई के हुन्छ, सुविधा हुन्छ। त क्रिएटिङ भिजन हुनु पर्यो कि यो ठाउँमा हामीले यस्तो के प्रोजेक्ट गर्न खोजिरहेका छौँ। त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा भयो के, प्रिपेयरिङ द मिसन। अब त्यो क्रिएटिङ भइसकेको भिजनलाई के गर्नु पर्यो, त्यो मिसनमा हामीले ढाल्नु पर्यो। अब यो हाम्रो स्ट्रेटेजी रहेको छ, रणनीति यस्तो रहेको छ, हामीले के गर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो। हरेक प्लान, हरेक मान्छेको ग्रुप जुटाउनु पर्यो। यस्तो प्लान भइरहेको छ, यस्तो हामीले ड्रइङ गर्नु पर्यो, यस्तो यहाँ गर्नु पर्यो। त्यो सबै काम हामीले डेभलपमेन्ट एक्टिभिटिजमा हामीले गर्नुपर्ने हुन्छ। अनि तेस्रो रणनीतिमा हाम्रो के हुन जान्छ, एक्जिक्युसन अफ द प्लान भनेको जुन हामीले मिसन बनायो, भिजन बनायो, त्यो प्लानको हामीले के गर्नु पर्यो, कार्यवहन गर्नु पर्यो। त्यो प्लान भिजनलाई हामीले कार्यमा ल्याउनु पर्यो। अब कार्यमा ल्याउनको लागि हामीले के गर्नु पर्यो, सबै मेटेरियलहरू जुटाउनु पर्यो, सबै हामीले त्यहाँ लाग्ने लेबर्स, वर्करहरू सबै जुटाउनु पर्यो। के कस्तो खर्च रहेको छ सबै कुरा हामीले के गर्नु पर्यो, सर्वेक्षण गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। अब त्यसपछि हुन जान्छन् हाम्रो के, मोनिटर एन्ड एभ्यालुएट। हामीले जुन काम एक्जिक्युसन गर्यो, अब त्यो हामीले मोनिटर गर्नु पर्यो भनेको यस्तो काम हुनुपर्छ भनेर हामीले के गर्नु पर्यो, एज त्यसको फिजिकल प्र्याक्टिकली मिनिङ दिनु पर्यो। यो हाम्रो प्रोजेक्ट यस्तोसम्म के हुन सक्छ, सक्षम छ भनेर हामीले जनतालाई विश्वास दिलाउनु पर्यो। के कुराको त्यसमा खर्च हुँदो रहेछ, त्यो त्यसको एस्टिमेटिङ कोर्सहरू के हो, कति हो, त्यो सबै कुराको बारेमा यस्तो हामीले के गर्नु पर्यो, त्यो प्रोजेक्टको लागि जुटाउनु पर्यो। अनि जसको लागि हामी बनाउँछौँ त्यो त्यसलाई पनि हामीले के गर्नु पर्यो, विश्वास दिलाउनु पर्यो। अनि 5 नम्बरमा हुन्छ हाम्रो के, ट्रेनिङ। यो भइसकेपछि यति काम हामीले गरिसकेपछि के गर्नु पर्यो, त्यसलाई अब हामीले सञ्चालितमा ल्याउनु पर्यो एज ट्रेनको रूपमा। जस्तै एउटा ट्रेनिङ कसैलाई दिन्छ नि, त्यो भनेको नि हामीले के गर्नु पर्यो, एज सञ्चालनको रूपमा गर्नुभन्दा अगाडि सबैलाई ट्रेन गर्नु अनि त्यो कामलाई कार्यवहनमा ल्याउनु। यो हाम्रो रोल अफ द इन्जिनियर इन डेभलपमेन्ट एक्टिभिटिजमा पर्दो रहेछ यति 5वटा कुराहरू। अब यसपछि आउँछ हाम्रो के, टेक्नोलोजी एन्ड सोसाइटी। अब यो हाम्रो च्याप्टरको नाम भनौँ हामी टेक्नोलोजी एन्ड सोसाइटी छ। यो टेक्नोलोजी एन्ड सोसाइटीमा हामीले सोसाइटीलाई, हाम्रो जुन बासिन्दा सोसाइटी छ त्यो सोसाइटीलाई हामीले टेक्नोलोजीसँग कसरी जोड्न सक्छ त, त्यो भन्न खोजेको यहाँ। त पहिला एज टेक्नोलोजीको डिफिनेसन के हो त्यो अब हामी जानिराखौँ। अब टेक्नोलोजी भनेको के हो, एउटा कुनै प्रोपर नलेज हो। त्यो प्रोपर नलेजको हामीले युज गर्छौँ। भेरियस टाइपको टुल्सहरू जुन टेक्नोलोजीले हामीलाई दिएको छ, हामीसँग छ, त्यो प्रोपर नलेजलाई हामीले भेरियस टाइपको टुल्सहरूलाई युज गरी, विभिन्न प्रकारको सुविधाहरूलाई युज गरी हामीले एज इनपुट लगाउने हो। कुनै पनि कार्यमा इनपुट लगाउने हो अनि त्यसमा हामीले त्यो टुलको प्रोपर नलेजको युज गरी इनपुट लगाउने हो अनि त्यहाँ प्रोसेसिङ भई त्यहाँबाट हामीले आउटपुट लिनु हो एज के इफिसिएन्ट मेनरमा। एउटा इफिसिएन्ट आउटपुट हुनु पर्यो, त्यसको कार्यक्षमता हुनु पर्यो।
टेक्नोलोजी भनेको प्रोपर नलेज हो जसबाट विभिन्न प्रकारको टुल्सहरूको सुविधाहरूको प्रयोग गरी एज इनपुटको रूपमा हामी के गर्छौँ, त्यहाँ आफ्नो पुरै इनर्जी लगाउँछौँ त्यो टुल्सहरूबाट, अनि त्यहाँ प्रोसेसिङ भई हामी त्यहाँबाट आउटपुट लिन्छौँ आफ्नो के फ्रुटफुल अनुसारको, हामीले चाहिने अनुसारको, हामीले चाहिने सुविधा अनुसारको एट कुनै कार्यक्षमता मानौँ, त्यो भनेको नै टेक्नोलोजी हो। अब टेक्नोलोजी इज जेनरली इभल्भ फर ए कम्प्लिसमेन्ट अफ सर्टेन अब्जेक्ट भनेको के हो, टेक्नोलोजी भनेको नयाँ नयाँ कुराहरूको जन्नीको एउटा आधार हो। हामीलाई नयाँ नयाँ कुराहरूको यो केवल यहाँहरू जेनेरेट भइरहेको हुन्छ। तपाईँ अब कुनै एग्रिकल्चरमा जानुभयो भने त्यहाँ अब जस्तै ल्यापटपको आविष्कार हुनु, कम्प्युटरको आविष्कार हुनु, हामीले एग्रिकल्चर गर्दाखेरि त्यहाँ धानपाती गर्ने मसिनको कटाइ गर्ने, धान कटाइ गर्ने मसिनको आविष्कार हुनु, सबै कुराको नयाँ नयाँ अब्जेक्टको के हुन्छ यहाँ विकास हुन्छ। अब टेक्नोलोजीले हामीलाई के चेन्ज गरेको छ त, कस्तो सुविधा पुर्याएको छ त हेर्नु पर्यो। टेक्नोलोजी चेन्ज इज डिफाइन एज के यहाँ भनेको पुरानो जुन मेसिनहरू हुन्छ त्यो मेसिनहरूलाई के गर्छन्, नयाँ मोडिफिकेसन गर्छ, नयाँ अल्टरेसन गर्छन्, भनेको नयाँ पुस्तामा नयाँ प्रकारको सुविधायुक्त टेक्नोलोजीमा यसले के गर्छ, परिणत गर्छ। अनि त्यो परिणत गरिसकेपछि हाम्रो सोसाइटीमा एउटा विकासको के ल्याउँछ, धारणा ल्याउँछन्। अनि जसको कारणले गर्दा हामीले विभिन्न प्रकारको यसबाट के आफ्नो हामीलाई चाहिने दिनहुँ चाहिने नयाँ नयाँ प्रोडक्टिभिटीहरूको के गर्छ, इम्प्रुभ गर्न सक्छौँ, अनि हामीहरू राम्रोसँग आफ्नो समाजमा बाँच्न सक्छौँ सुविधायुक्त तरिकाले। त यो भनेको न टेक्नोलोजी हो। त टेक्नोलोजीले हाम्रो सोसाइटीलाई बसाइ गर्ने तरिकालाई पुरै चेन्ज गरेको छ, हामीलाई पुरै सुविधायुक्त बनाएको छ। त टेक्नोलोजी र सोसाइटी एक आपसमा धेरै नै रिलेट भएको छ। अब त्यो सोसाइटीलाई के गर्नलाई, त्यो सोसाइटीलाई हामीलाई सुविधायुक्त बनाउनको लागि के चाहियो, त्यो टेक्नोलोजी युज गर्नलाई त हामीलाई सोसाइटीमा त भिन्न कन्स्ट्रक्सनहरू गर्नु पर्यो। मानिसलाई सुविधा कति बेला हुन्छ, जब राम्रो घर हामीहरूले बनाएर दिन्छौँ, अविकसित ठाउँमा त्यहाँ ब्रिज छैन भने त्यहाँ ब्रिज दिनु पर्यो, अनि त मान्छेहरू के हुन जान्छ, हाम्रो सोसाइटीको मान्छेहरू सुविधायुक्त ठाउँमा बसेर न पाउँछन्। त यो मेन गर्नु काम कसले गर्छ, र त्यो भनेको इन्जिनियरले गर्छ। त्यो इन्जिनियरले नै देखाउनु पर्यो कि टेक्नोलोजी र सोसाइटी बिचको के हाम्रो रिलेसन रहेको छ, अनि टेक्नोलोजीले हाम्रो सोसाइटीलाई कस्तो प्रकारको सुविधा दिन सक्छ, सबै कुरा हामी एज इन्जिनियरले सोसाइटीलाई दिनुपर्ने हुन्छ। त यसरी रहेको टेक्नोलोजी र सोसाइटीको। अब यहाँ कम्प्युटर र टेक्नोलोजी पनि छ हैन। कम्प्युटरले पहिला हाम्रो सोसाइटीमा के असर पार्दछ र टेक्नोलोजीले पनि के असर पार्दछ त्यो पनि हामीले हेर्नु बुझ्नु पर्यो। त कम्प्युटरको मैले यहाँ पहिला कुरा गरेको छु, पछि हामी टेक्नोलोजीको बारेमा पनि कुरा गर्छौँ। यहाँ हेर्नुहोस्, अब कम्प्युटरले हाम्रो सोसाइटीलाई कसरी असर पारेको छ, कसरी हामीलाई सुविधायुक्त बनाएको छ, कसरी यसको पोजिटिभ रिस्पेक्ट पनि छ, नेगेटिभ कसरी छ इम्प्याक्ट, त्यो हामीले बुझ्नु पर्यो। त यहाँ फर्स्ट नम्बरमा छ कि इम्प्याक्ट अन प्रब्लम सोल्युसन। अब हाम्रो तपाईँले हेर्नु भने कम्प्युटरको कारणले गर्दा हाम्रो धेरै जसो प्रब्लमहरू समस्याहरू सोल्भ भएको छ, हेर्न सक्नुहुन्छ। जुन इम्पोसिबल कामहरू छ त्यो इम्पोसिबल कामहरूलाई यसले सजिलै तरिकाले सर्ट टाइममा नै यसले के गरेको छ, सफल पारेको छ। त्यो कामहरूलाई गर्नको लागि जहाँ ह्युमन बिङ्सबाट असम्भव हुन्छ त्यो काम गर्नलाई। अनि with the use of computer today world have left power in it which was thought to be impossible in past। अब कम्प्युटरले कस्तो बनाएको छ कि जुन प्रिभियसमा हाम्रो जुन कामहरू इम्पोसिबल भएको छ त्यो प्रेजेन्टमा त्यसलाई के पोसिबल बनाएको छ। त्यस्तै नै फ्युचरमा जुन जुन काम तपाईँलाई एज पोसिबिलिटी अनुसार जुन जुन काम तपाईँलाई अहिले इम्पोसिबल लागिरहेको छ, मलाई लाग्छ टेक्नोलोजीले त्यो कामहरूलाई पनि पोसिबल गरेर छाड्छ। अनि यो कम्प्युटरको माध्यमबाट हामीले धेरै प्रकारको कुराहरू अझ के क्वालिटीको साथ हामीले पाइरहेका छौँ, लो कोस्टमा पनि हामीहरू पाइरहेका छौँ। जस्तै सर्च डेभलपमेन्ट इन्क्लुड मेडिकल सर्जरीहरू गर्नका लागि नयाँ नयाँ इक्विपमेन्टहरूको हामीले कम्प्युटरबाट युज गरेर कहाँ कुन मान्छेलाई कस्तो प्रकारको रोग लागेको छ त्यो डाटाहरू हामीले इन्पुट गर्नको लागि, विभिन्न क्वालिटी कन्ट्रोलर गर्नको लागि हामीले कम्प्युटरलाई त्यो समस्याहरूलाई सोल्भ गर्नको लागि हामीले कम्प्युटरको युज गरेका छौँ, विभिन्न फिल्डमा युज गरेका छौँ। अब यसपछि हाम्रो सेकेन्डमा आयो के इम्प्याक्ट अन इम्प्लोइमेन्ट।
हामीले कम्प्युटरको युज गर्छौँ। कम्प्युटरको युज गरेपछि हाम्रो पहिला जुन समयमा हामीले काम जुन गर्नु पर्थ्यो एज अ ह्युमन बिइङको रूपमा, त्यो काम अहिले कम्प्युटरको युजबाट छिटै समयमा भइरहेको छ। अब छिटै समयमा भइरहेको छ भने त्यहाँ एउटा मान्छेले मानव कुनै पनि काम यदि एक दिनमा गर्नु पर्थ्यो भने त्यही कामलाई कम्प्युटरले 1 घन्टामा गरिदिन्छ। मिन्स त्यहाँ के भयो, जब यति छिटै तरिकाले कम्प्युटरले काम गर्ने भएको कारणले गर्दा हाम्रो यहाँ मान्छेहरूको अनइम्प्लोइमेन्ट बढिरहेको छ, इम्प्लोइमेन्टको समस्या बढिरहेको छ, मान्छेहरूले जब पाइरहेको छैन। त यो एउटा मुख्य काम भयो, समस्या भयो मान्छेहरूको बेरोजगार हुनुमा। त यो इम्प्लोइमेन्टमा समस्या भइरहेको छ। अब तेस्रो नम्बरमा जुन हाम्रो लागि नराम्रो हो, अब के गर्ने, मान्छेहरूलाई सुविधा पनि चाहियो, समस्या भइरहेको छ त्यो पनि हामीले खोज्नु पर्यो। इम्प्याक्ट अन इन्डिभिजुअल, अब कम्प्युटरको हाम्रो इन्डिभिजुअल प्रत्येक मान्छेहरूमा कसै समस्याहरू भएको छ त तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेको आजको युगमा मान्छेहरूको हरेक घरमा वाइफाई भएको कारणले गर्दा मान्छेहरूले परिवार बिचमा जुन मेलमिलाप हुनुपर्ने हुन्छ बाबुआमा छोराछोरी बिचमा, त्यस्तो प्रकारको मिठो बोलीहरू भइरहेको छैन। सबैले आफ्नो मोबाइलबाट आफ्नो फेसबुकको दुनियाँमा लागिरहेको हुन्छ, जहाँबाट मान्छेहरू रिलेसनमा, ह्युमन बिइङमा यो रिलेसनहरू डिक्रिज भइरहेको छ। एउटा भर्चुअल दुनियाँमा मान्छेहरूले जिइरहेको हुन्छ, जुन भनेको फेसबुकमा तपाईँ फ्रेन्ड नै बनाउनु भने त्यो फ्रेन्ड कहिले पनि काम लाग्दैन। जबसम्म तपाईँ रियल लाइफमा गएर त्यहाँ त्यो मान्छेसँग टाइम स्पेन्ड गर्नुहुन्न तबसम्म त त्यो फ्रेन्ड काम लाग्दैन। त्यही भएर यो कम्प्युटरको यो इन्डिभिजुअली भनेको रिलेसनमा रिड्युस गरिरहेको छ, यो एउटा नेगेटिभ इम्प्याक्ट नै हो। तर कम्प्युटरले एउटा ग्लोबल भिलेज त कायम गरेको छ। जस्तै अब तपाईँ यो देशको कम्प्युटरको युगबाट नै भनेको टेक्नोलोजीकै सहायताबाट तपाईँले त्यो देशको मान्छेलाई यो देशको मान्छेले राम्रो कन्ट्याक्ट गर्न खोज्छन्। मिन्स एउटा जस्तै एउटा भिलेजमा मानिस बिच कनेक्सन हुन्छ, त्यस्तै नै यो पुरै वर्ल्ड वाइड मानिस अथवा देश बिच कनेक्सन भएको छ। त्यही भएर यसलाई ग्लोबल भिलेज पनि भनिन्छ। त यो भयो कम्प्युटरको तेस्रो इम्प्याक्ट। अब चौथो इम्प्याक्टमा हामी जाऊँ। चौथो इम्प्याक्टमा के भनिएको छ, फोर्थ नम्बरमा इम्प्याक्ट अन लाइफ क्वालिटी। अब कम्प्युटरले हाम्रो लाइफ क्वालिटीलाई कसरी चेन्ज गरेको छ त यहाँ पढ्नुहोस्, तपाईँले मजाको साथ बुझ्न सक्नुहुन्छ। कम्प्युटरको युगबाट नै जस्तै कुनै पनि कुराहरू, जस्तै तपाईँले आरसिसीको जुन हामीले एउटा घर बनाउँछ त्यो घरहरू प्रिकास्ट भएको हुन्छ, प्रि स्ट्रेस्ड भएको हुन्छ, प्रि फेब्रिकेटेड भएको हुन्छ। यसको अर्थ के भयो कि हामीले छुट्टै त्यो पार्ट बनाउँछौँ, त्यो छुट्टै पार्टलाई हामीले मेसिनमा गएर कति लोड धान्न सक्छौँ त्यो पनि हामीले टेस्टिङ गर्छौँ एज लो कोस्टमा। अनि लो कोस्टमा गरिसकेपछि यो राम्रो प्रकारको के दियो, त्यो टेस्ट गर्नु भनेको कम्प्युटरबाट नै हामी गर्छौँ। कति यसले लोड धान्न सक्छन्, एउटा मानव कलम बनाए, कलम कति लोड धान्न सक्छन् त्यो त हामीले कम्प्युटरबाट गर्छौँ। हामीले ल्यापटपबाट नगएर अर्कै प्रकारको त कम्प्युटर हुन्छ नि, त्यसबाट हामीले गर्छौँ। त यसले हामीलाई के प्रोभाइड गर्यो, यो क्वालिटी प्रोभाइड गर्यो, सर्भिस, क्वालिटी अफ द सर्भिस प्रोभाइड गर्यो कि लो कोस्टमै गर्यो। हामीलाई पुरै थाहा हुन्छ कि यो फ्युचरमा यस्तो हुनसक्छ, त्यही भएर एउटा स्याम्पल तयार पार्यो, त्यस्तै अनुसारको बनाउँदै गयो। हामीलाई पुरै बिल्डिङ बर्बाद गर्नु छैन, किनकि पहिला हाम्रो जमानामा ठुलो घर बनाउनु पर्थ्यो, हामीले पहिला प्रि फेब्रिकेटेड प्रि स्ट्रेस भएको बिम कलमहरू हामीले चेक गर्दैन थियौँ, तर अहिले हामीले गरेर युज गर्न सक्छौँ। त यो हाम्रो क्वालिटी अफ द लाइफमा इम्प्रुभ गरेको छ। अनि यो के गरेको छ, मानिसको टाइमहरूलाई एकदम इलिमिनेट गरेको छ अननेसेसरी टास्कहरू गर्नुबाट। यदि तपाईँ त्यही कामहरू कम्प्युटरबाट गर्नु, यदि मानव कम्प्युटर नभएको भए धेरै टाइम हामीले दिनुपर्ने हुन्थ्यो। जस्तै कुनै पनि अब आरसिसीको एउटा कलमलाई कति लोड धान्न सक्छ त्यो चेक गर्नको लागि कति यसको किलोमिटर पर मिटर स्क्वायर लोड लागिरहेको छ त्यो चेक गर्नलाई हामीले कसरी गर्ने त विभिन्न तरिकाबाट हामीले फिजिकली गर्नु पर्थ्यो भने त्यो त अननेसेसरी हाम्रो टास्क भएको भएन, त्यहाँ अननेसेसरी टाइम लागेन। त त्यस्तै प्रकारको हामीलाई सुविधा प्रोभाइड गरेको छ के कम्प्युटरले इन्जिनियरिङ फिल्डमा। त यो भयो यहाँसम्म। अब यसपछि कम्प्युटरको बारेमा हामीले के गर्यौँ उस गर्यौँ। अब इम्प्याक्ट्स एन्ड कन्सिक्वेन्सेस अफ द टेक्नोलोजी अन सोसियो इकोनोमिक प्यारामिटर। अब मानिसको जुन सोसाइटीको जुन इकोनोमिक छ नि,
त्यो इकोनोमिक्स पारामिटरहरूलाई यसले कसरी असर पुर्याएको छ त यो टेक्नोलोजी भन्ने कुराले। त अब मानिसहरूको सोसियो इकोनोमिक पारामिटरहरू के हो छ, जस्तै एग्रिकल्चरबाट उसले इकोनोमिकहरू हामीले लिन सक्छौँ, त्यही हामीले के गर्नु पर्यो, लिनु पर्यो। अब त मानिसहरूको सोसियो इकोनोमिक, अब जस्तै इम्प्याक्ट अन इम्प्याक्ट छ हैन, इम्प्याक्ट अन भनेको कुन कुन कुरामा असर पुर्याइरहेको छ, इम्प्याक्ट भनेको कुन कस्तो प्रकारको असर पुर्याइरहेको छ त्यो अब हामीले हेर्नु पर्यो। त इम्प्याक्ट पहिला सबभन्दा पहिला एग्रिकल्चरमा हामी लिन्छौँ, जहाँ भनेको खेतीपाती भइरहेको छ। अब फुड प्रोडक्सन, अब फुड प्रोडक्सन भनेको हाम्रो के नयाँ नयाँ प्रकारको फुडहरूको प्रोडक्सन, अथवा हामीले जुन खेतीपाती गर्छौँ नि त्यो खेतीपाती धान उब्जाउनु, गहुँ उब्जाउनु, त्यो भनेको त्यहाँ टेक्नोलोजी कस्तो प्रकारको असरहरू पुर्याएको छ त। जस्तै अहिले असारको महिना हो, असारको महिनामा हाम्रो अहिले नेपालमा त त्यस्तो छैन, तर तपाईँले इन्डियामा जानुभयो भने पन्जाबतिर त्यहाँ भनेको धानको रोपाइ भन्ने कुनै मेसिनले गरिन्छ। अब मेसिनले गर्नु भनेको फुड प्रोडक्सन के भयो, मेकेनाइज भयो कि भएन, फुड प्रोडक्सन इन्क्रिजिङ भयो कि भएन, धान कटाइ अथवा गहुँ कटाइ सबै कामहरू मेसिनले गरिरहेको छ। अब ग्रिन रेभोल्युसन अनि जिएमएफ भनेको के हो त, यो यसको लागि यहाँ हेर्नुस्। अब ग्रिन रेभोल्युसन भने के हो, यहाँ तपाईँ मजाको साथ यहाँ हेर्न सक्नुहुन्छ। अ लार्ज इन्क्रिज इन फुड प्रोडक्सन इन डेभलपमेन्ट एन्ड डेभलपिङ कन्ट्री एचिभड बाई युजिङ द मोडर्न एग्रिकल्चर टेक्निक्स। ग्रिन रेभोल्युसन भनेको त्यस्तो हो जहाँ कि हामीले डेभलप्ड एन्ड डेभलपिङ कन्ट्रीहरूमा हामीले मोडर्न एग्रिकल्चर टेक्निकहरूको प्रयोग गरेर हामीले के धेरै धान धेरै फुडहरूको प्रोडक्सन गर्नु हो, त्यसलाई नै हामी के भन्छ, ग्रिन रेभोल्युसन। यो भयो। अब एउटा भयो हाम्रो के जिएमएफ भनेको के हो त, मैले सबै कुरालाई तपाईँलाई यहाँ जिएमएफ भनेको के तपाईँ फिगरमा हेरिहाल्नुहोस्, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। अब त्यसपछि हाम्रो आयो के फुड प्रोसेसिङ। अब फुड प्रोसेसिङ भनेको के हो त, पहिला धेरै मान्छेहरूलाई यसको जानकारी पनि छैन। फुड प्रोसेसिङ भनेको के हो तपाईँलाई हामीले यहाँ फुड प्रोसेसिङको बारेमा हेर्नु पर्यो। फुड प्रोसेसिङ मिन्स युजिङ टेक्निक द्याट चेन्जेस द ओरिजिनल फर्म। तपाईँ त्यहाँ पढ्नुहोस् के भनिएको छ, हामीले ओरिजिनल फर्म जुन हाम्रो जस्तै धान गेहूँ भयो नि त्यो फर्मलाई हामीले चाहिने कृत्रिम रूपमा, जस्तै बिस्कुट भयो, जस्तै पाउरोटी भयो, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ धेरै प्रकारको यहाँ छ, त्यो वस्तुमा कन्भर्ट गर्नु भनेको नै फुड प्रोसेसिङ हो। भनेको एक्चुअल फर्मबाट हामीले चाहिने प्रकारको सोयाबिन भयो सबै कुराहरू तपाईँ भन्न सक्नुहुन्छ, त्यसमा कन्भर्ट गर्नु भनेको नै हाम्रो के भयो, फुड प्रोसेसिङ भयो। तब फुड प्रोसेसिङमा हाम्रो टेक्नोलोजीले यस्तो एग्रिकल्चर फिल्डमा असर पुर्याएको छ कि छैन, हामीलाई सुविधा प्रदान गरेको छ कि छैन, त यो पनि यसको डिजाइन गर्नु, यस्तो प्रकारको उस गर्नु सबै कुरा हामीले टेक्नोलोजीले प्रोभाइड गरेको छ। त यो इन्जिनियरिङमा हामीले एज सिभिल इन्जिनियरिङले यसलाई के गर्नु पर्यो, जानकारी हुनु पर्यो यो कुराहरूलाई। अब फुड प्रोसेसिङको एउटा अझै तपाईँ फिगर हेरिहाल्नुहोस्। त यो भयो फुड प्रोसेसिङ। जस्तै यहाँ के भनेको छ, फुड प्रोसेसिङ गेटिङ कम्प्लेक्स रिक्वायर इन्डस्ट्रियल म्यानेजमेन्ट, सबै कुराहरू इन्डस्ट्रीहरूले गरिरहेको छ यो कुराहरू। त्यसपछि आयो हाम्रो के फुड प्रिजर्भेसन। अब फुड प्रिजर्भेसन भनेको यहाँ पढिहाल्नुहोस्, फुड सेक्युरिटी इन्क्रिजिङ फर मोस्ट बेटर फुड प्रिजर्भेसन। अब हाम्रो जुन खेतमा एकचोटि आइसकेपछि त्यसलाई फुड प्रोसेसिङ गरिसकेपछि त्यसलाई त के गर्नु पर्यो, सुरक्षा प्रदान गर्नु पर्यो। एक्सपायरी डेट हुन्छ, कुनै तपाईँलाई बढी कोल्डमा कुनै तपाईँलाई बढी गर्मी ठाउँमा राख्यो भने हाम्रो के हुन जान्छन्, त्यो बर्बाद हुन जान्छन्। त्यसलाई प्रिजर्भेसन गर्नु पर्यो कि परेन, र त्यहाँ विभिन्न प्रकारको हाम्रो यहाँ के रहेको छ, यहाँ मेथड रहेको छ जसबाट तपाईँ फुड प्रिजर्भेसन गर्न सक्नुहुन्छ। त फुड प्रिजर्भेसन गर्ने यहाँ धेरै टेक्निकहरू छ, जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। फुड प्रिजर्भेसन इज द प्रोसेस अफ ट्रिटिङ एन्ड ह्यान्डलिङ फुड टु स्टप स्लो फुड स्पइलिङ द लोस अफ द क्वालिटी। यो सबै लोस अफ द क्वालिटी गर्नु, त्यसमा जुन न्युट्रिसन छ त्यो न्युट्रिसन रहनु होइन, लङ्गर टाइमसम्म
त्यो भनेको नै फुड प्रोसेसिङ हो। त्यसमा भएको ब्याक्टेरिया फङ्गीहरूबाट बचाउनु, त्यो सबै नै फुड प्रिजर्भेसन हो। अब फुड प्रिजर्भेसन तपाईँ भिन्न तरिकाबाट गर्न सक्नुहुन्छ, जस्तै ड्राइङबाट गर्न सक्नुहुन्छ, कोल्डिङ, फ्रिजिङ, बोइलिङ, हिटिङ, सेल्टिङ, तपाईँको भिन्न प्रकारको यो कुराहरू छ। यो गर्नको लागि हामीले के गर्नु पर्यो? टेक्नोलोजीको के गर्नु पर्यो? युज गर्नु पर्यो। त यो भयो हाम्रो यहाँ फुड प्रिजर्भेसनको। अब त्यसपछि आयो मेकेनाइजेसन। अब जुनसुकै पनि एग्रिकल्चर फिल्डमा पनि तपाईँलाई फुडहरू प्रडक्ट गर्नको लागि के भइरहेको छ? सबै मेकेनाइज भनेको सबै इक्विपमेन्टहरूको युज भइरहेको छ। अनि त्यसपछि आयो हाम्रो के? कमर्सियलाइजेसन। अब कमर्सियलाइजेसन भनेको यस्तो धेरै धेरै प्रकारको खेतीपातीहरू छ जसलाई हामीले एज व्यावसायिक रूपमा युज गर्न सक्छौँ। जस्तै हाम्रो चुरोटको भयो होइन, उखु खेती भयो, त्यहाँ तपाईँले विभिन्न टेक्नोलोजीको युज गरेर त्यहाँ खेतीपाती जेनेरेट गरेर भनेको धान गेहूँ उब्जाएर अथवा तपाईँले उखु कोदो अनि के अरे सुर्तीहरू उब्जाएर के गर्न सक्छौँ? हामीले त्यही कमर्सियलाइजेसनको रूपमा युज गर्न सक्छौँ, जुन भनेको हामीलाई टेक्नोलोजीले हेल्प गरिरहेको छ। अब त्यसपछि आयो फुड भेराइटी। फुड भेराइटी भनेको हाम्रो टेक्नोलोजीको युज गरेर हामीले फुड भेराइटी हाम्रो जीवनलाई एकदम डाइटिङ अनि हेल्दी बनाउनको लागि विभिन्न प्रकारको फुडहरूको भेराइटीको युज गर्नुपर्छ। त्यो त हामीलाई थाहा छ। त्यो फुड भेराइटी हामीले जेनरेट गर्नको लागि हामीलाई के चाहियो? हामीलाई विभिन्न प्रकारको फुड भेराइटीहरू गर्नको लागि इक्विपमेन्टहरू चाहियो। र त्यो फुड भेराइटी भनेको तपाईँ फिगरमा हेरिहाल्नुहोस्, हाम्रो फुड भेराइटी भनेको के हो तपाईँ मजाको साथ बुझ्न सक्नुहुन्छ। अनि त्यस्तै एग्रिकल्चर फिल्डलाई बढावा दिनको लागि हामीले अब धेरै मात्रामा यदि तपाईँलाई उब्जाउ गर्नु पऱ्यो भने त्यहाँ त धेरै प्रकारको किराहरू लागिरहेको हुन्छ। अहिले नेपालमा सलक किरा भने एकदम पर्चामा छ, जुन भनेको बालीलाई नाश गरिरहेको छ। र त्यसलाई त्यो सलक किरालाई हटाउनको लागि फर्टिलाइजेसन पेस्टिसाइडको त युज गर्नु पर्यो। र त्यस्तै नै अर्ग्यानिक टु केमिकल पेस्टिसाइडहरू युज हामीले गरिरहेका छौँ। त्यो केमिकल युक्त नै भइहाल्छ। अब वाटरको एग्रिकल्चरमा वाटरको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो वाटरको युज गर्नको लागि हामीले इरिगेसनको युज गर्न सक्छौँ। विभिन्न प्रकारको टेक्निकलको युज गरेर हामीले एग्रिकल्चरलाई बढावा दिन सक्छौँ। यो रहेको छ टेक्नोलोजिकलको इन्फ्लुएन्स, पोजिटिभ होस् नेगेटिभ न छ। यहाँ फर्टिलाइजर पेस्टिसाइडको युज गर्नु भनेको नेगेटिभ नै हो। र यो कसरी यसको इन्फ्लुएन्स रहेको छ, इम्प्याक्ट रहेको छ, त्यो कुरा हामीले बुझ्यौँ। अब त्यसपछि आयो हाम्रो इम्प्याक्ट अन कम्युनिकेसन। हाम्रो एक देशबाट अर्को देशमा जुन सञ्चारको माध्यम छ, त्यो सञ्चारको माध्यममा हाम्रो सोसाइटीमा टेक्नोलोजीले कस्तो प्रकारको असरहरू पारिरहेको छ त? पोजिटिभमा कि नेगेटिभमा, सबै कुरा हामीले के गर्नु पर्यो? जानकारी हुनु पर्यो। जस्तै इन्फर्मेसन जेनेरेसन एन्ड डिसिमिनेसन, यो इम्प्याक्ट अन भयो। यो इम्प्याक्ट अब वास्तवमा अहिले धेरै प्रकारको सोसल मिडियाहरू भएको छ, धेरै प्रकारको कम्युनिकेसन युक्तहरू दुनियाँ भएको छ, टेक्नोलोजीहरू आइसकेको छ, जुन भनेको संसारमा जहाँ घटना घट्यो भने त्यो 1 मिनटमै तपाईँ वर्ल्ड वाइड फेमस भइदिन्छन्। त्यो भनेको इन्फर्मेसन इन्क्रिज भइरहेको छ, जुन हामीले त्यससँग प्रत्यक्ष रूपमा के छ? आबद्ध छौँ। अब मास कम्युनिकेसन, न्युज पेपर, म्यागजिन्स, एफएम, रेडियो, टिभी, इन्स्ट्यान्ट ब्रेकिङ न्युजहरू। अब यहाँबाट मास कम्युनिकेसन भनेको नै एक आपसमा के कनेक्ट हुनु हो नेटवर्कको माध्यमबाट। त जुन हामीले एकदम टाइमली इन्फर्मेसन पिपुलसँग भइरहेको छ, यस टिभी न्युजहरूको मामलामा हामी त्यसमा धेरै नै टेक्नोलोजीले हामीलाई के अरे पोजिटिभ तरिकाले पनि नेगेटिभ तरिकाले पनि हामीलाई के भएको छ? इम्प्याक्ट पारेको छ। अब इन्टरनेट, सोसियल मिडिया सबै एउटै कुरा हो। यहाँ इन्टरनेट र सोसियल मिडियामा इन्क्रिज एक्सेस टु इन्फर्मेसन, सोसियल मिडिया इन्फ्लुएन्सिङ डिजाइन अफ कम्युनिकेसन टेक्निक। इन्टरनेटको माध्यमबाट नै हामीले आजभोलि जस्तै युट्युब भयो, युट्युबबाट नै आजभोलि हामीले घर बसी धेरै कुराहरूको बारेमा ज्ञान आर्जन गरिरहेका छौँ। त्यहाँबाट मान्छेहरूले धेरै कुरा सिकेर आफ्नो प्रोफेसनल लाइफलाई अगाडि बढाइरहेको छ। त्यसको अनलाइन माध्यमबाट तपाईँले युट्युबबाट पनि आफूले चाहिने अनुसारको प्रतिभा देखाए त्यहाँबाट के गर्न सक्नुहुन्छ? पैसा कमाउन सक्नुहुन्छ। त यो भनेको धेरै नै ठुलो माध्यम हो। इन्टरनेटले, टेक्नोलोजीले हामीले सोसाइटीलाई एउटा नयाँ रूपमा अनलाइन माध्यमबाट नै हामीलाई हेल्प गरिरहेको छ। अब टेलिफोन, मोबाइल फोन,
अब जस्तै अहिले लकडाउनको अवस्थामा मानिसहरू के भइरहेको छ, फिजिकली रूपमा हामीले युनिभर्सिटी स्कुल कलेजहरूमा जान पाइरहेका छैनौँ। अब कोरोना भाइरसको कारणले गर्दा त अब मोबाइलबाट टेलिफोनबाट नै हामीले अनलाइन क्लास पढिरहेका छौँ। त त्यो टेक्नोलोजीले हामीलाई हेल्प पुर्यायो कि पुर्याएन? पक्कै पुर्याइरहेको छ। त यो सबै कुराको बारेमा जानकारी हामीलाई हुनु पर्यो। अब भर्चुअल मिटिङ, भर्चुअल रियालिटी, टेलिमेडिसिन्स, अब त्यही अनलाइन क्लास गर्नु भनेको नै भर्चुअल क्लास हो। त जुन हामीलाई मजाले यसले के गरिरहेको छ, एकदम हेल्पफुल पुर्याइरहेको छ। मिटिङ हामीले अनलाइन मिटिङ बसेर पनि धेरै कुराहरू हामीले टेक्नोलोजीबाट एक आपसमा ज्ञानहरू हामीले के सेयर गरिरहेका हुन्छौँ। अब यसपछि आयो हाम्रो के इम्प्याक्ट अन कन्स्ट्रक्सन मेथड्स। अब इम्प्याक्ट अन कन्स्ट्रक्सन मेथड भनेको हाम्रो सोसाइटीमा जति पनि कन्स्ट्रक्सन कामहरू भइरहेको छ, जति पनि कन्स्ट्रक्सन कामको बाट हामीलाई सुविधा भइरहेको छ, त्यो कन्स्ट्रक्सन मेथडलाई हाम्रो टेक्नोलोजीले कसरी सुविधा बनाएको छ त, कसरी सुविधायुक्त बनाएको छ त, त्यो अब हामीले बुझ्नु पर्यो। जस्तै इम्प्याक्ट अन कन्स्ट्रक्सन टेक्नोलोजी। अब जहाँ पहिला यदि हामीलाई कुनै छत ढलान गर्नु पर्थ्यो भने त्यहाँ धेरै लेबरको हाम्रो आवश्यकता हुन्थ्यो भनेको, तर आजभोलि हामीले भिन्न प्रकारको रोलर मसिनहरू छ, भिन्न प्रकारको हाम्रो त्यहाँ रोटेटिङ मिक्सिङ कङ्क्रिट मेसिनहरू छ, जहाँबाट हामीले के गर्न सक्छौँ, छिट्टै समयमा त्यहाँ लेबरको पनि धेरै आवश्यकता हुँदैन। पहिला धेरै लेबरको आवश्यकता हुन्थ्यो, त्यसलाई रिप्लेस गरेर हामीले नयाँ टेक्नोलोजीमा हामीले त्यसलाई छिटै तरिकाले के गर्न गइरहेका छौँ भनेको एकदम त्यसलाई कन्स्ट्रक्सन मेथडलाई नै चेन्ज गरिरहेका छौँ। त्यो भनेको टेक्नोलोजीले आजभोलि हाम्रो प्रिकास्ट एकैचोटि के बिम स्लेबहरू आइरहेको हुन्छ, त्यहाँ भनेको धेरै लेबरको आवश्यकता पर्दैन। त फर्स्ट नम्बरमा भनेको छ के यसले धेरै लेबर जुन जहाँ चाहिरहेको थियो त्यो लेबरलाई रिप्लेस गरेर एकदम मानिसहरूलाई सुविधा बनाएको छ। अब कन्स्ट्रक्सन मटेरियल्सहरू मैले योभन्दा अगाडि नै भनिसकेँ। यो कन्स्ट्रक्सन मटेरियल भनेको जस्तै बेटर मटेरियल, लाइट वेट, फायर प्रूफ ग्लास, एज ए स्ट्रक्चर एलिमेन्ट, इन्क्रिज युज अफ एल्युमिनियम, प्री फेब्रिकेटेड, प्री स्ट्रेस्ड। अब यो कुरा तपाईँले बुझ्नु पर्यो, तपाईँ फिगरमा हेर्दै जानुहोस्। भनेको आजभोलि हामीले क्वालिटीको विथ लो कोस्टको साथमा हामीले कन्स्ट्रक्सन मेटेरियलहरू पाइरहेका छौँ। कसको कारणले गर्दा? टेक्नोलोजीको कारणले गर्दा। जस्तै हामीले फायर प्रूफ के एलिमेन्टहरू पाइरहेको छ, कन्स्ट्रक्सन मेटेरियलहरू पाइरहेका छन्। अब फेब्रिकेटेड, प्री फेब्रिकेटेड भनेको के हो? जस्तै कुनै पनि तपाईँलाई घर बनाउनु पर्यो, त्यो घरमा विभिन्न के चाहियो, विभिन्न हामीलाई कलमहरू चाहिन्छ। त्यो कलम तपाईँले प्री कास्ट, प्री फेब्रिकेटेड अगाडि भनेको साइटमा गएर बनाउनु पर्दैन, त्यो हामीले अघि नै बनाएको हुन्छ अनि त्यसलाई मात्र एसेम्बल गरेर हामीले घर बनाउन सक्छौँ। त्यो भने कन्स्ट्रक्सन मेटेरियल हामीले त्यसरी नै टेक्नोलोजीले अहिले हामीलाई उपलब्ध गराइदिएको छ। अनि एउटा भयो प्री स्ट्रेस्ड। अब प्री स्ट्रेस्ड भनेको के हो? जस्तै तपाईँले एउटा कलम तयार पार्नुभयो होइन, कलम तयार पार्नको लागि अब त्यो कलम भनेको कति लोडसम्म धान्न सक्छ नि त? त्यो कलम भनेको कति लोड, कति किलोन्युटन पर मिटर लोड धान्न सक्छन्, त्यो लोड अब हामीलाई थाहा हुँदैन। त्यो भनेको हामीले मेसिनले टेस्ट गरेर हामीले प्री स्टेज अगाडिबाट नै यति दबाउ यो धान्न सक्छन्, यति फ्युचरमा यो यहाँसम्म यो टिकाउ हुन सक्छन् भन्ने कुरा अघि हामीले थाहा हुन्छ। भनेको त्यस्तो टाइपको मेटेरियल पनि हामीसँग छ। त्यो कसको कारणले गर्दा? टेक्नोलोजीको कारणले गर्दा। त्यस्तो प्रकारको मेटेरियलहरू हामीले आज पाइरहेका छौँ। त त्यो सबै हामीले आभारी हुनु पर्यो टेक्नोलोजीमाथि। अब साइज अफ द इन्फ्रास्ट्रक्चर। अब यदि टेक्नोलोजी मानव नभएको भए हाम्रो यस्तो एकै तपाईँले 24 फिटको यदि घरको छत ढलान गर्नु पर्यो भने त हामीले एकै दिनमा भनेको 1 घन्टैमै आजभोलि भइरहेको छ त्यस्तो ढलानहरू। त्यस्तो टेक्नोलोजी आइसकेपछि हाम्रो साइज अफ द इन्फ्रास्ट्रक्चर, जुन घर छ, बिल्डिङ छ, जुन पनि कन्स्ट्रक्सनहरू छ, त्यसको त साइज के भइरहेको छ? इन्क्रिजिङ भइरहेको छ। कसको कारणले गर्दा? टेक्नोलोजीको कारणले गर्दा। अब मेकानाइजेसन, अटोमेसन एन्ड रोबोटिक्स। आजभोलि तपाईँले विदेशमा जानुभयो भने त्यहाँ अमेरिकाहरूमा त्यहाँ विभिन्न कुराहरूमा हाम्रो के भइरहेको छ?
विभिन्न कुराहरूमा हाम्रो सबै रोबोटिक्सहरूको युज भइरहेको छ, सबै मेसिनहरूको नै युज भइरहेको छ। त त्यो हाम्रो लागि एकदम सुविधाजनक भयो। अब त्यसपछि हाम्रो के आयो? त्यसपछि आयो हाम्रो कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट। यो हाम्रो एउटा च्याप्टर नै रहेको छ। त्यही पनि यहाँ कन्स्ट्रक्सन म्यानेजमेन्टमा यहाँ हामीले अब बुझ्नु पर्यो। अब कुनै पनि प्रोजेक्टहरूलाई हामीले राम्रो तरिकाले त्यो कन्स्ट्रक्ट हो भनेर के गर्नु पर्यो? अब फ्रम यहाँ एडहक तपाईँले सर्च गर्नु भने एडहक एउटा नेटवर्क छ जहाँबाट तपाईँ विभिन्न प्रकारको कन्स्ट्रक्सन म्यानेजमेन्टहरू सही तरिकाले के गर्न सक्नुहुन्छ? म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। जस्तै लाइक अब कुन कुन मेसिनहरूको युज गर्नु पर्यो, त्यसबाट हामीले सिपिएमको युज गर्नु पर्यो, पिइआरटीको युज गर्नु पर्यो, सफ्टवेयर लाइक टिएमएस प्रोजेक्ट म्यानेजमेन्ट। अब यहाँ तपाईँले विभिन्न कुराको बारेमा जानकारी हुनु पर्यो। जस्तै अब प्रोजेक्ट म्यानेजमेन्ट गर्नको लागि खासमा सिपिएम र पिइआरटी पढ भन्ने अपनाइन्छ। अब त्यो के हो यहाँ बुझिराखौँ। त सिपिएम भनेको अब यहाँ हेर्नुहोस्, सिपिएमको डिफिनेसन पहिला हामी के गर्नु पर्यो? जानिराखौँ। पढ्नुहोस् के भनेको छ? यो क्रिटिकल पाथ मेथड हो, जहाँ भनेको सिपिएम इज अ नेटवर्क डायग्रामिङ टेक्निक युज टु प्रेडिक्ट टोटल प्रोजेक्ट ड्युरेसन। A critical part for a project is a series of activities that determine the earliest time by which the project can be completed. यो भनेको फ्युचरमा कति टाइम ड्युरेसन लाग्न सक्छन् एउटा टेक्निक हो, प्रोग्राम गर्ने टेक्निक हो। फ्युचरमा कुनै पनि प्रोजेक्ट गर्नको लागि, कन्स्ट्रक्सनको प्रोजेक्ट हो अथवा सिभिल इन्जिनियरिङ कुनै पनि प्रोजेक्ट हो, त्यो गर्नको लागि फ्युचरमा कति टाइम यसले लिन सक्छन् त्यो प्रोजेक्टले, त्यो प्रेडिक्ट गर्नु हो, पोसिबिलिटीको साथ प्रेडिक्ट गर्नु हो। त्यो भनेको नै हाम्रो के हो? सिपिएम हो। अब सिपिएम अनि एउटा छ पट। अब त्यो पट भनेको के हो त्यो पनि हामी बुझिराखौँ। प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक। In most of the projects, the activity time are not known with the certainty and they may be assumed as random variables. In such cases where activity times are not known, what can be used for the planning, scheduling and controlling the project. मैले सिपिएम को भन्ने सिपिएमले र यसले पनि सेमै कुरा भनिरहेको छ, तर धेरै डिफरेन्स हो सिपिएम र पिटीमा। खास टाइमको कुरामा यदि टाइम लाग्छ भन्ने कुरामा हामीले गर्नु भनेको सिपिएम र पटले पनि भन्छ, तर पटले एज प्लानिङको रूपमा, सेड्युलको रूपमा र प्रोजेक्टलाई कन्ट्रोल पनि गरिरहेको हुन्छ। र यसमा एक दुईवटा डिफरेन्स पनि रहेको छ। त्यो डिफरेन्स म तपाईँलाई भनिदिन्छु एकचोटि। यहाँ हेर्नुहोस्, जानकारी राख्नु धेरै आवश्यकता छ। पट एनालाइसिस डज नट कन्सिडर द कोस्ट। पट भनेको पट भन्दा सिपिएम राम्रो छ। पट जस्तै पटले कोस्टलाई यहाँ कन्सिडर गरेर फ्युचरमा कति टाइम ड्युरेसन लाग्छ भन्ने कुरा बताउँदैन, तर सिपिएम डिल्स विथ द कोस्ट अफ प्रोजेक्ट सेड्युल एन्ड देयर मिनिमाइजेसन। भनेको त्यहाँ प्रोजेक्टको सेड्युल कति हो, त्यसको कोस्ट कति लाग्छ, त्यो पनि कुरा धेरै हदसम्म यसले बताउने गर्छन्। अनि अझै एउटा हेर्नुहोस्, हाम्रो यसको पट इज युज्ड फर दोज प्रोजेक्ट वेयर द रिक्वायर्ड कम्प्लिट भेरियस एक्टिभिटीज इज नट नोन विथ द सर्टेनिटी। जहाँ सिपिएम इज युज्ड फर द दोज प्रोजेक्ट which are repetitive in nature and where one has experience of handling similar project. अब पट यसले धेरै जस्तै तपाईले एउटै रिपिटेटिभ काम गर्नुभयो भने हैन, एउटै प्रकारको कन्स्ट्रक्सन प्रोजेक्ट यदि तपाईले गर्नुभयो भने त्यसमा कति समय लाग्छ, कति कोस्ट लाग्छ, सबै कुरा भन्नुहुन्छ तपाईँ। र त्यस्तै पटले यो कुराको बारेमा जानकारी दिँदैन, यसले रिपिटेटिभ कामको आधारमा जानकारी दिँदैन हामीलाई, तर सिपिएमले सिमिलरली कामहरू जुन गरिरहेको हुन्छ नि त्यसकै आधारमा कति यसमा समय लाग्छ त्यो सबै कुराको बारेमा जानकारी यसले एकरूपताको रूपमा दिन सक्छन्। भनेको धेरै राम्रो हो। यसलाई नै प्रोजेक्ट म्यानेजमेन्टमा हाम्रो विभिन्न प्रकारको टेक्निकहरू यस्तो आएको छ जसले हामीलाई एकदम सुविधायुक्त बनाएको छ। त्यसपछि आयो हाम्रो आईसीटी युज फर कन्स्ट्रक्सन साइट कन्ट्रोल। अब हामीले आईसीटी को युज गरेर विभिन्न प्रकारको त्यो प्रोजेक्टलाई के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ, त्यहाँ सेफ्टी प्रोभाइड गर्न सक्छौँ। अब आईसीटी भनेको के हो त्यो पनि हामी एकचोटि बुझिराखौँ। यहाँ मैले तपाईँलाई गुगलबाट लिएको छु, तपाईँले बुझ्न सक्नुहुन्छ। हिन्दी फिल्म यति राम्रो तरिकाले तपाईँ हेर्नुहुन्छ, मजाको साथ बुझ्नु होला। त यो भयो हाम्रो के
टेक्नोलोजीको हाम्रो कन्स्ट्रक्सन मेथडमा कस्तो प्रकारको रहेको छ इन्फ्लुएन्सहरू त्यो। अब त्यसपछि आयो हाम्रो के अर्को हाम्रो सोसियो इकोनोमिक। अब सोसियो इकोनोमिकमा हाम्रो आज कम्प्युटरको जमाना भएको छ होइन, कम्प्युटरको जमाना भएको कारणले गर्दा टेक्नोलोजीको जमाना भएको कारणले गर्दा त्यहाँ जेनेरेसन स्टोरेज एन्ड डिसिमिनेसनहरूको सबै कुराहरू यहाँ हामीले बुझ्नु पर्यो। द इम्प्याक्ट अन इन्फर्मेसन एसेसमा हाम्रो टेक्नोलोजीले कस्तो असर पुर्याएको छ हामीले वास्तवमा अहिले भर्खरै हामीले पढ्यौँ कि इन्क्रिजिङ एसेस भइरहेको छ। हामीले विभिन्न मल्टिपल मिडियमको माध्यमबाट, सोसल मिडियमको माध्यमबाट, युट्युबको माध्यमबाट, मोबाइलको माध्यमबाट हामीले इन्फर्मेसन एसेसहरू भइरहेको छ। अब त्यो इन्फर्मेसन एसेसहरूलाई स्टोर गर्नको लागि हामीसँग विभिन्न प्रकारको डिभाइसहरू छ, जस्तै स्टोरेज, भर्चुअल स्टोरेज। तपाईँ फ्लोपी डिस्क हेर्नु, फ्लोपी डिस्कमा हामीले स्टोरेजहरू गइरहेका हुन्थ्यौँ पहिला जमानामा। त त्यो फिगर हेर्दै जानुहोस्, मैले तपाईँलाई एज राम्रोसँग जानकारी होस् कन्सेप्टमा बनाएर मैले फिगर तपाईँलाई जानकारी गरिहालेँ। सिडी हेर्नुहोस्, डिभिडी हेर्नुहोस्, एक्सटर्नल हार्ड डिस्क हेर्नुहोस् जहाँ धेरै हामीले डाटा स्टोर गर्न सक्छ, ड्रप बक्स हेर्नुहोस्, क्लाउड स्टोरेज हेर्नुहोस्, मेल बक्स हेर्नुहोस्, सबै कुरा तपाईँ हेर्न सक्नुहुन्छ। अब जेनेरेसन, आजभोलि हाम्रो यस्तो जेनेरेसन आइसकेको छ, तपाईँ अहिले हामी 5th जेनेरेसनमा छौँ होइन। ल्यापटपको दुनियाँमा यदि हामीले जेनेरेसनमा हामीले गयौँ भने त त्यो जेनेरेसनमा अहिले जिपिएस, जिआइएस, सेटेलाइट इमेज, रिमोट सेन्सिङ यस्तो प्रकारको हामीहरू युज गर्न पाइरहेका छौँ, जसबाट हामीले हाम्रो जीवन लाइफलाई एकदम यो टेक्नोलोजीले के पुर्याएको छ, एकदम सिम्पल बनाएको छ, सुविधायुक्त बनाएको छ। अनि त्यसपछि आयो डिसिमिनेसन भनेको यहाँ यसमा मेन भनेको बुझिराख्नु पर्ने भनेको ई पेपर भनेको त्यस्तो टेक्नोलोजी हो जहाँ यो इलेक्ट्रोनिक पेपर हो। अब इलेक्ट्रोनिक पेपर भनेको यसमा के हुन्छ यो फेरि एकचोटि पढिहाल्नुहोस्। ई पेपर भनेको के हो, त्यो इलेक्ट्रोनिक पेपर हो जसमा यो पोर्टेबल हुन्छ, रिजुएबल हुन्छ, स्टोरेज पनि हुन्छ, डिस्प्ले मिडियम हुन्छ, जसमा हामीले रिपिटेटिभ तरिकाले यसमा राइट गर्न सक्छौँ, रिफ्रेस गर्न सक्छौँ, स्टोरेज गर्न सक्छौँ। पेन ड्राइभ जस्तै हो, धेरै नै आवश्यकता हुन्छ। यो तपाईँ एकचोटि गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ कि हाम्रो ई पेपर भनेको कस्तो रहेको छ। त यहाँसम्म हामीले इम्प्याक्ट के हो त्यो सबै कुराको हामीले बुझ्यौँ। अब आयो हाम्रो इम्प्याक्ट अन डिस्प्युट एन्ड कन्फ्लिक्ट रिसोल्युसन। अब यो धेरै नै अब खतरनाक कुराहरू पनि छ यसमा, जस्तै हाम्रो वारफेयर, WMD, इभिडेन्सहरू। अब वारफेयर, इन्क्रिज युज अफ गन पावर, रकेट, मिसाइल, ड्रोन सर इत्यादि कुराहरूको हामीले यदि पोजिटिभ तरिकाले युज गर्यो भने हाम्रो सोसाइटीलाई धेरै नै पोजिटिभ तरिकाले विकास गर्न सक्छन्। तर यिनीहरूलाई नै यदि हामीले नेगेटिभ तरिकाले कन्फ्लिक्टको साथ यदि हामीले युज गर्यो भने धेरै नकारात्मक असर पार्न सक्छन् हाम्रो सोसाइटीलाई। कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ दुवै के हुन्छ, इन्फ्लुएन्स हुन्छ। त हामीले कुन तरिकाबाट जाने हो त्यो कुरा हाम्रो लाइफलाई, फ्युचरलाई डिसाइड गर्छ। त्यसपछि आयो हाम्रो WMD, यो यसमा बमहरू भयो, न्युक्लियर बमहरू भयो, त्यो पनि एकदमै खतरनाक नै हुने भएको। अब त्यसपछि इभिडेन्स आयो। अब मानव कुनै पनि देशमा अब घटना घट्यो अथवा कसैले त्यहाँ कन्फ्लिक्ट द्वन्द्व गरायो, लडाइँ गरायो, त त्यसको इभिडेन्सहरू हामीले इलेक्ट्रोनिक मिडियामा त हामीले के गर्न रेकर्ड गर्न सक्छौँ। त यो हाम्रो लागि एउटा धेरै नै पोजिटिभ कुरा भयो। भिडियोमा यति नै राखौँ होइन, धेरै नै लेन्थ भयो। अब मैले यहाँ जति पनि यहाँ मैले स्लाइडहरू जस्तै यहाँ मैले सबै कुराहरू एज फिगर वाइज, स्लाइड वाइज होइन जुन मैले देखाइरहेको छु त्यो सबै मैले धेरै नै एनालाइसिस गरेर सरको नोटबाट होस् अथवा जहाँबाट होस् अथवा मैले नै स्लाइड बनाएर मैले तपाईँलाई जानकारी दिइरहेको छु। त्यही भएर बुझ्दै जानुहोस् र तपाईँ आफ्नो कपीमा यदि नोट बनाउँदै जानुभयो भने तपाईँलाई फेरि युट्युब हेर्नु पर्दैन, तपाईँले इक्जामको टाइममा त्यही रिपिट गरेर गए हुन्छ, मैले ढुकको साथ भन्छु। त्यही भएर यस्तो नोट पक्कै तपाईँ पाउनुहुन्न युट्युबमा गएर अथवा जहाँ पनि सरले पढाउनुहुन्छ त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तो यस्तो तरिकाले फिगर वाइज देखाएर तपाईँलाई कन्सेप्ट दिएको छैन। त्यही भएर नोटहरू बनाउँदै जानुहोस्। र अर्को भिडियोमा हाम्रो पार्ट 3मा यस्तै 30 मिनटको भिडियो हुनेछ र यो हाम्रो च्याप्टरको लास्ट पार्ट हुनेछ, पार्ट 3 हुनेछ। त्यसमा हामीले फुली कन्सेप्टको साथ फेरि यस्तै गरेर हामीले एनालाइसिस गर्छौँ। ल त
आजको लागि यति। तपाईँको दिन शुभ होस् होइन। अनि तपाईँ आफ्नो यतिमा भन्न चाहन्छु, तपाईँ आफ्नो क्लास ग्रुपमा सेयर गर्नुहोस्, सबै साथीभाइमा सेयर गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ। बाई बाई, हेभ अ नाइस डे।